नमस्कार कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत छ म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न व्यक्तिहरूसँग फरक फरक विषयवस्तुमा कुराकानी गर्ने गर्छौं कहिले राजनीति कहिले सामाजिक विषय कहिले दशैंचिक विषयमा फरक फरक व्यक्तिहरूसँग हामी कुराकानी गर्ने गर्छौं र आजको विषयवस्तुमा हामीले राजनीतिक र युवाका अनि विद्यार्थीका बारेमा कुराकानी गर्नेछौं त्यसको लागि यतिबेला मसँग स्टुडियोमा हुनुहुन्छ अनि राष्ट्रिय ब्युरो पन्देका जिल्ला अध्यक्ष तथा विद्यार्थी नेता लेखनाथ खोलाल हुनुहुन्छ तपाईलाई कार्यक्रममा स्वागत छ आरामै हुनुहुन्छ सञ्चारमै हुनुहुन्छ ठीक छ केमा व्यस्त हुनुहुन्छ अहिले अहिले अब विभिन्न सामाजिक गतिविधि र चाहिँ अब केही व्यवसायसँग जोडिनु पर्छ भन्ने हिसाबमा अनि त्यही कुरामा अनि म अलि व्यस्तै छु भनेपछि राजनीतिक मात्र गरेर पनि हुँदैछ व्यवसाय पनि गर्नुपर्छ सँगसँगै हैन अर्थसित सबै कुरा जोडिएको छ त्यसकारणले सबै कुरासँग तालमेल मिलाएर जानु पर्दो रहेछ अर्थ र राजनीतिक सँगसँगै लानी अब त्यही कुरा कति भन्नाले अब अहिलेसम्म राजनीति गर्नुभयो एउटा विद्यार्थी नेताको रूपमा होइन कस्तो रहेछ अहिलेसम्म राजनीति गर्दाखेरिमा राजनीतिक पनि कुरा कस्तो यस्तो छ राजनीति त अब तपाईँको धेरै त्याग समर्पण बलिदान सबै कुरासँग जोडिन्छ हामीले आजसम्म सबै कुरा धेरै कुरा चाहिँ केही कुरा पायौँ होला सामाजिक स्तरमा हामी चाहिँ एउटा चाहिँ आज लेखनाथ खनाल भनेर चाहिँ चिन्ने व्यक्तित्वको रूपमा स्थापित भयौँ होला तर यसको पछाडि धेरै त्याग र बलिदान धेरै छ आर्थिक रूपमा हिजो जसरी चाहिँ अब बुवा आमाको आडमा जसरी चल्न सकिन्थ्यो त्यो सधैँभरि चल्न सकिँदैन अब स्तर बढ्दै जाँदा त्यसको चाहिँ भारवान आर्थिक भार पनि बढ्दै जाँदो रहेछ त्यस कारणले अब चाहिँ हाम्रो पार्टीको नीति र निर्देशन अनुसार पनि अब हामी चाहिँ अर्थसित जोडिएर सामाजिक गतिविधिमा इन्भल्भ हुनका लागि अब मैले आफूले चाहिँ आफ्नो लागि मैले कमाउन सकिनँ भने मैले मेरा लागि चाहिँ सामाजिक गतिविधिबाट कमाउन थालेँ भने त्यहाँनिर भ्रष्टाचार को चाहिँ एउटा प्रतिपादित हुन्छ त्यस कारणले पनि हामी अर्थसँग जोडिएर हामी सामाजिक गतिविधि अब समाजमा यति वर्ष धेरै लामो समय सामाजिक गतिविधिमा लाइयो अब हामी योबाट टाढा रहन सकिँदैन अब हामी राजनीतिबाट टाढा रहन सकिँदैन अब किमार्थ हामी पद प्रतिष्ठा हामीसँग नहोला तर हामी समाजमा हिजोको अस्तित्वलाई बचाउँदै अब हामी चाहिँ सामाजिक गतिविधिमा लाग्नका लागि पनि अब हामी कुनै कुरामा चाहिँ हामी पछि पर्नु हुँदैन अब भोलि बिहान तपाईँको चाहिँ आर्थिक रूपमा केही कुरामा तलमाथि भयो भने भोलि हाम्रो भविष्यमाथि आजसम्म गरेको दुःख आजसम्म गरेको मेहनत सारा कुरो चाहिँ यो आर्थिक कुराले कहीँनिर चाहिँ हामीलाई ठेस नलागोस् भन्ने उद्देश्यका साथ पनि अब हामी व्यवसायसँग जोडिन्छ भनेपछि अब पहिला पैसा कमाउने त्यसपछि मजाले राजनीति गर्ने अब तपाईँको लक्ष्य हो भनेपछि होइन पैसा कमाउने पहिलो प्राथमिकतामा पैसा होइन पहिलो प्राथमिकतामा राजनीति समाजसेवासँगै जोडिएको छु र दोस्रो प्राथमिकतामा मैले त्योसँगै अब चाहिँ केही उद्यमशीलतामा नि लाग्नुपर्छ र विभिन्न युवाहरूलाई समेटेर भोलि बिहान हामी युवाहरूका बिचमा एउटा उदाहरणीय काम गरेर देखाउन पनि पर्छ हामी जतिको मान्छेले किनभने भोलिका दिनमा हामीले अब यो राजनीति हिजो जस्तो छैन हिजो पूर्वजहरूले भन्ने जस्तो भूमिगत शैलीमा भूमिगत ढङ्गमा काम गरेर हुँदैन अब हाम्रो खर्च बढ्दो दिन गुना चौगुना बढ्दै गइरहेको छ त्यस कारणले पनि त्यसको मेन्टेनेन्स हामी आफैले गर्न सक्नुपर्छ र तब मात्र हामी भ्रष्टाचारप्रति चाहिँ हामी लालायत हुने छैनौँ हामी चाहिँ हाम्रो कर्म र निष्ठाका आधारमा हामीले राजनीति गर्न सक्छौँ अब कस्तो व्यवसाय के व्यवसाय गर्ने सोचमा हुनुहुन्छ कि बनाउनु भएको छ कि छैन के सुरु गरिसक्नु भएको छ व्यवसाय मैले आफ्नो ढङ्गले सुरु गर्ने यस्तो रहेछ यो व्यवसाय भनेको मैले यही ठ्याक्कै यही गर्छु भन्ने कुरा यो कल्पना मान्छेले परिकल्पना गरे जस्तो हुँदो रहेनछ व्यवसायमा छिर्नलाई पनि ठुलो चुनौती छ ठुलो चाहिँ एउटा चाहिँ यो हामी मलाई त अब के लाग्थ्यो भने मान्छे हेरेछ सरर गाडी चढेछ हिँडेछ होइन उसले चाहिँ एउटा चाहिँ व्यवसाय गर्दा त्यसले पार गरेका चुनौतीहरू आफू त्योभित्र छिर्न थालिसकेपछि बल्ल थाहा हुँदो रहेछ व्यावसायिक जीवन पनि एउटा तनावपूर्ण जीवन हो एउटा चाहिँ व्यावसायिक जीवनमा छिर्न त्यति सजिलो छैन मैले यही गर्छु भनेर अहिले मैले भन्न मिल्ने अवस्था छैन कुन कुरामा म सेट हुन्छु
अनि बल्ल म चाहिँ यो व्यवसाय मैले गर्ने भए भन्ने कुरा हो हजुर तपाई जस्तो अब एउटा विद्यार्थी नेता हैन राजनीति गरिरहेको मान्छे सँगसँगै समाज सेवा पनि गरिरहनु भएको मान्छेलाई व्यवसाय गर्न त गाह्रो नहोला नि अब सबैको सपोर्ट पाइएला नेता देखि लिएर हैन हैन सपोर्ट सबैको पाइन्छ नैतिक रूपमा सपोर्ट हुन्छ हैन आर्थिक रूपमा कुनै बेला संकट पर्दा इष्टमित्रका कारणले पनि सपोर्ट होला तर कामको कुरा लाग्न पर्ने कुरा खट्न पर्ने कुरा त्यसप्रति चाहिँ ज्ञान लिने कुरा त्यो त आफैले लिनु पर्छ भोलि बिहान चाहिँ मैले कुनै कृषि व्यवसाय गराउँला कृषि व्यवसाय गर्दा त्यो कृषि व्यवसायमा मैले कसरी गर त्यसलाई सफल पार्न सक्छु भन्ने कुरा अध्ययन त मैले आफै त्यसप्रति अध्ययन गर्न पर्यो मैले भोलि चाहिँ पर्यटन व्यवसाय रोजाउँला पर्यटन व्यवसायप्रति चाहिँ मेरो चाहिँ धारणा त्यही अनुसार मैले मेन्टेन गरेर जानुपर्छ र चाहिँ अब हामीलाई फेरि कति असजिलो छ भने हामी समाजमा भिजिसकेको हुनाले पनि हामीलाई थोरै पनि चाहिँ गलत गरेर काम गर्न छुट छैन यहाँ अब गलत प्रवृत्तिबाट चाहिँ व्यवसाय गर्नेहरू धेरै छन् यो बजारमा तिनीहरूसँग प्रतिस्पर्धा गर्न हामी स्वच्छ छविका मान्छेहरू गाह्रो हुँदो रहेछ धेरै कुरामा अब म एउटा चाहिँ मैले रोजेको मध्ये कृषि व्यवसाय चाहिँ निर्माण अहिलेको निर्माणको चरण छ निर्माण व्यवसाय र चाहिँ पर्यटनको सँगै सम्भावना भएको हुनाले पर्यटनसँग जोडिएर पनि मैले व्यवसाय गर्ने यी तिनवटा कुरालाई व्यवसायमा प्राथमिकताका रूपमा राखेको छु र भोलिका दिनमा त्यसमा कुनमा सफल हुन सकिन्छ पर्यटन क्षेत्रमा त्यस्तै चाहिँ व्यतिथि छ र चाहिँ कृषि क्षेत्रमा चाहिँ हामी के हुँदो रहेछ भने हामी चाहिँ दुःख गरेको हिसाबले राजनीतिमा एउटा दुःख गरेको हिसाबले हामीले चाहिँ एउटा इमान्दारी निष्ठा सम्झिन्छ भने यहाँ मान्छेहरूको के रहेछ भने पैसाका आडमा चाहिँ विभिन्न चाहिँ अनुदानहरू हत्याउने गरी काम गर्नेहरू पनि यो कृषिमा होडबाजी छ तर हामी त्यसरी गर्ने होइन हामी हाम्रो कर्ममा अनुदान खाने गरी हामी चाहिँ कृषिमा लाग्यो भने त्यसरी लाग्ने हो पर्यटनमा काम गर्दा हामीले देश र समाजलाई यो वातावरणलाई कुनै पनि हिसाबले प्रतिकूल असर नपर्ने गरी हामीले गर्न सक्यौँ भने भोलि उदाहरणीय बन्ने गरी जुनसुकै व्यवसाय गर्दा पनि म उदाहरणै बन्ने गरी व्यवसाय गर्न खोजिरहेको छु त्यस कारणले पनि शुभकामना तपाईँलाई लेखनाथज्यू अब जुन बेला चुनाव आउँछ होइन त्यति बेलामा विद्यार्थी युवाको व्यापक रूपमा परिचालन हुन्छ प्रयोग हुन्छ चुनाव सकिन्छ विद्यार्थी कता जान्छन् होइन विदेशतिर लाग्नुपर्छ युवालाई उस्तै समस्या छ भनेपछि यहाँनिर हेरिरहँदाखेरिमा साँच्चीकै नेताहरूले विद्यार्थीलाई प्रयोग मात्र गरेका छन् के जस्तो लाग्छ तपाईँलाई यस्तो विद्यार्थी प्रयोग हुने कुरा त्यो अर्को एउटा पाटो हो भने विद्यार्थीले आफ्नो भविष्य आफूले निर्धारण गर्नुपर्छ हामी चुनावमा खटिरहेका छौँ र हामीले के प्राप्तिका लागि चुनावमा खटिरहेका छौँ त त्यो कुरा विद्यार्थीले आफूले मनन गर्न सकेन भने त्यो खटिने मात्रै हुन्छ यदि विचलन हुन्छ भने चुनावमा लाग्न जरुरी छैन किनभने हामी के का लागि चुनावमा लाग्छौँ त एउटा नेपाली जनताले एउटा चाहिँ व्यवसायले एउटा चाहिँ आम सर्वसाधारणले न्यायोचित ढङ्गले त्यसको उपलब्धि के पायो त भन्ने कुरा हामीले चाहिँ यो चुनावमा लाग्ने क्रममा त्यो कुरा सोचेर लाग्नुपर्छ विद्यार्थीले के पायो त लास्टमा वैदेशिक रोजगारीमा नै जानुपर्छ होइन पाउन त यही नै पाएको छ नि यस्तो हामी जसको जतातिर लागि पनि छ भने हामीलाई अहिले भर्खरै चाहिएको छ म एउटा चाहिँ विद्यार्थी मात्रै होइन आम कार्यकर्ता आम चाहिँ शुभचिन्तक के भन्छ भने तपाईँको घर अगाडि उसलाई बाटो चाहिएको छ पर एउटा खोलामा पुल बन्दैछ त्यो पुलले त्यसलाई त्यो बाटोलाई कति चाहिँ सुविधा दिनेछ भन्ने कुरो त्यसले ध्यान गर्दैन आफ्नो घर अगाडि त्यो पुलभन्दा प्राथमिकता आफ्नो घर अगाडि पिच खोजिरहेको छ मान्छेले र हामी युवा विद्यार्थी पनि के खोजिरहेका छौँ त भन्दा आज हामीलाई आम्दानी खोजिरहेका छौँ हामी सङ्घर्षदेखि डराइरहेका छौँ हामी के छ भने विदेशमा हो 30,000 होला 20,000 होला मुठो समाउन हामी चाहिँ आतुर छौँ हामीले त्यो गर्ने लगानी विदेश जानका लागि तपाईँको चाहिँ गर्ने लगानी बनाउने पासपोर्ट बनाउनेदेखि लिएर तपाईँको आवत जावत खर्चदेखि लिएर त्यो लगानी हामीले हाम्रो यहाँ केही कुरा गर्नलाई हामी यो ठाउँमा केही काम गर्नलाई त्यो लगानी गर्न सक्यौँ भने हाम्रो त्यो लगानी वृद्धि हुँदै जाने होइन र तर हामी के गरिरहेका छौँ भने हामी त्यो लाख 1.5 लाख 10 लाख 15 लाख खर्च गरेर हामी चाहिँ युरोपका कन्ट्रीहरूमा गएर
डेढ लाख रुपियाँ कमाउनको लागि दस लाख खर्च गर्ने हामी सक्छौँ भने हामी यहाँ दस लाख खर्च गरेर एउटा उद्यम गर्न सक्दैनौँ. त्यस कारण मैले आम युवाहरूलाई के भन्न चाहन्छु भने हामी विदेश मात्रको परिकल्पना नगरौँ, हामी नेपालमा आफ्नो सपना बुनौँ, नेपालमा आफ्नो लगानी गरौँ. हो, ऋणमा होला धनमा होला हामीले नेपालमा लगानी गर्न सक्यौँ भने र चाहिँ हामी त्यसलाई हामीले गरेको लगानी त हाम्रो ठाउँमा गर्ने हो नि, त्यसको त वृद्धि हुँदै जान्छ. हो, सामाजिक रूपमा हो हामीले कम कमाइएला, तर सामाजिक रूपमा त्यसले यो ठाउँको लागि विकासका लागि टेवा पुग्नेछ, यहाँको चाहिँ अर्थतन्त्र विकासको लागि टेवा पुग्नेछ. हाम्रो लगानीले हामीले बुझाएको पैसा विदेशमा गएर खर्चिरहेको अवस्थामा हामीले कसरी चाहिँ त्यो पैसाको सदुपयोग गर्न सकिरहेका छौँ त. अनि हामीले के गर्छौँ, विदेशमा जान्छौँ दुई रुपियाँ पैसाका लागि हामी रेमिटान्समा खर्च गर्दैनौँ, हामीले दुई रुपियाँ पैसाका लागि हामीले चाहिँ हुन्डी मार्फत अवैध गतिविधिमा हामीले खर्च गरिरहेका छौँ. हामीले के दिइरहेका छौँ त देशका लागि, हामीले एउटा गुहार मात्र के गरिरहेका छौँ भने किन किन यो सोच आइरहेको छ त युवाहरूमा, तपाईँ पनि एउटा युवा हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, होइन, किन सोच आइरहेको छ युवामा? यो के छ भने मैले देश र समाजका लागि गर्ने, नेताहरूले किन सिकाउन सकेनन्, जुन विद्यार्थीहरू नेताको पछि लाग्छन् चुनावको बेलामा, होइन, राजनीति गर्छन्, किन यो कुरा उनीहरूलाई नेताहरूले राजनीतिक दलहरूले किन सिकाउन सकेन? सिकाउने पाटो पनि हो नि त. होइन, यस्तो छ, अब सिकाउने कुरा अहिलेसम्म हामी पुरै अस्थिरतामा देश रोमलिरहेको छ. हामी हिजो राणा राजासित लड्दा लड्दै लड्दा लड्दै चाहिँ आज यो ठाउँमा आइपुगेका छौँ. अब हामी बल्ल एउटा चाहिँ देशले एउटा चाहिँ दिशा लिने अवस्थामा हामी आइरहेका छौँ, र हामीले यो देशले दिशा लिने अवस्थामा पनि हामी केमा भ्रमित छौँ भने अब देशले हामीले देशबाट पाउनु केही पनि छैन भन्ने कुरामा हामी भ्रमित पनि छौँ. हामीले गरेको लगानी भोलि हामी यो ठाउँमा स्थापित हुने हो राजनीति गर्नुपर्छ भन्ने छैन, तर यो ठाउँमा स्थापित भएर भोलि हामी यसको देशको नेतृत्व गर्न चाहिँ हामी पनि सक्षम हुन सक्छौँ. म आज चाहिँ पन्ध्र बिस वर्ष कति भयो म यो राजनीति क्षेत्रमा लागेको, मैले मात्रै भोलि म उम्मेदवार भएर मैले टिकट लिएर म यो देशको नेतृत्व गर्नुपर्छ भन्ने छैन. आम युवा व्यवसायी आजसम्म युवामा युवा व्यवसायका रूपमा स्थापितहरू पनि एउटा नेतृत्व लिएर त्यो ठाउँमा स्थापित हुन सक्छन्. उनीहरूले के सोचिरहेका छन् भने देशको नेतृत्व गलत हुने परिपाटी हामीले गराएका छौँ, हामीले गलत प्रवृत्तिबाट हामीले काम गराइरहेका छौँ. हामीले छिटो हामीलाई छिटो चाहिएको छ, हामी लाइसेन्समा लाइन लाग्नका धौले हामीले 500 रुपियाँ दिएर 100 रुपियाँ दिएर चाहिँ हामीले लाइसेन्समा लाइन लाग्न खोजिरहेका छैनौँ. किनभने हामी त्यो प्रवृत्तिलाई हामीले अँगालिरहेका छौँ, त्यो 100 रुपियाँ ठुलो कुरो होइन भनिरहेका छौँ, तर त्यो 100ले हामीलाई कुन प्रवृत्तिमा लैजाँदैछ भन्ने कुरा हामीले बुझेका छैनौँ. सबै कुरामा एकदम एउटा हामी यस्तो दुष्चक्रमा छौँ कि हामी हाम्रो सोचै फराकिलो छैन. हामी हाम्रो सोचलाई फराकिलो बनाउन सकेनौँ भने अझै यो उपलब्धिले केही हुनेवाला छैन. राजा आज किन राजाको कुरा आइरहेको छ त, किनभने हामीले यसलाई एब्जर्ब गर्न सकिरहेका छैनौँ, हामी आफै चल्न खोजिरहेका छैनौँ. हामीलाई कसैको आशीर्वादमा चल्ने परिचलन खोजिरहेका छौँ, कसैको आर भरोसामा चल्न खोजिरहेका छौँ, कसैको दमनमा बस्न खोजिरहेका छौँ जस्तो लाग्छ मलाई. किनभने आज हामीले पाएको उपलब्धि यत्रो गणतन्त्र सङ्घीयता टोल टोलमा चाहिँ विकास एउटा चाहिँ घर घरमा गाउँ गाउँमा सिंहदरबार छैन हामीसँग. आज हाम्रो ठाउँमा चाहिँ नगरपालिकाले हाम्रो सरकारको प्रतिनिधित्व गरेर काम गरिरहेको छ. त्यो कुरालाई हामीले चाहिँ लिएर हिँड्न बोक्न किन सकिरहेका छैनौँ? त्यसलाई हामीले साथ र समर्थनका साथ त्यसलाई अगाडि बढाउन किन सकिरहेका छैनौँ? त्यससँग कोअर्डिनेसन गरेर हामीले हाम्रो यहाँ व्यवसाय स्थापित किन गर्न सक्छौँ? यो बुझाउने काम त तपाईँहरूको पनि हो, तपाईँ जस्ता युवा नेताहरूको, विद्यार्थी नेताको पनि. कतिको बुझाउनुहुन्छ तपाईँले यो कुराहरू? मैले यथार्थमा मसँग जति पनि युवा विद्यार्थीहरू भेट हुनुहुन्छ, मैले सबैलाई मैले विदेश जाने कुरामा मैले उहाँसित विदेश जाने कुरामा मैले उहाँहरूलाई प्रमोटै गर्दिनँ. मैले तपाईँहरूले दुई पैसा लगानी गर्नुहोस्, हो, तपाईँको बुवा आमालाई कन्भिन्स गर्नुहोस्, बुवा आमाले चाहिँ 2 लाख रुपियाँदेखि लिएर 10 लाख 15 लाखसम्म तपाईँले विदेश जानका लागि लगानी गर्न सक्नुहुन्छ भने तपाईँ यहाँ स्थापित हुनका लागि लगानी गर्न किन सक्नुहुन्न भनेर चाहिँ मैले भनिरहेको छु. मैले कतिपय ठाउँमा उहाँहरूको बुवा आमासितै गएर कोअर्डिनेसन गरेर हाम्रा थुप्रै उदाहरणहरू छन्, हाम्रा अहिले चाहिँ धेरै
विद्यार्थीहरु अहिले चाहिँ आफ्नो पेशामा नै लाग्नु भएको छ युवाहरु आफ्नो पेशामा नै लाग्नु भएको छ म उहाँप्रति सम्मान प्रकट गर्न चाहन्छु अब विद्यार्थी नेता हैन विद्यार्थी संघ संगठनको अबको ठीक छ यो कुराहरु छोड्देऊ यही राखौ हैन अब कस्तो भूमिका रहनु पर्छ अबको आन्दोलन विद्यार्थी आन्दोलन भनेको कस्तो हुन्छ अब विद्यार्थी अबको आन्दोलन भनेको अब सिधा तपाईले भन्ने जस्तो अब यो विदेशी अर्थतन्त्रको उसमा हैन हाम्रो अर्थतन्त्रका बीचमा जानका लागि विद्यार्थी आन्दोलन अब खटिनु पर्छ अब हामीले राजनीतिक परिवर्तनका लागि लडिसक्यौ हिजो हामी राजनीतिक गतिविधिका लागि हामी एउटा चाहिँ ठूलो मोर्चामा खट्यौ कसैका टाउको फुटे रगतका नालाहरू बगे तर त्यो अब हामीलाई चाहिदैन अब हामी शैक्षिक बस चलाउनु पर्छ र शिक्षामा सुधारका कुराहरू आइरहेका छन् त्यो शिक्षा सुधारको कुरा हामी गर्नुपर्छ सँगसँगै अब हामी हाम्रा मातृका विद्यार्थीहरूलाई एउटा चाहिँ विदेशमा जाने अहिले के छ भने प्राइभेट संघ संस्थाहरूमा अध्ययन गर्ने र हाम्रो प्राथमिकता के विषय बनिरहेको छ भने प्लस टू अध्ययन गरिसकेपछि हामी अध्ययनका लागि विदेश जाने एउटा भ्रमित प्रचार गर्दै अध्ययन नभएर त्यो चाहिँ कमाई खाने भाँडोका लागि हामी विदेश जान खोजिरहेका छौँ अब हामीले त्यो सबै कुरा अब प्लस टू लेभलदेखिका विद्यार्थीहरूलाई अब हामी प्लस टू लेभलका विद्यार्थीहरूका माझमा जानुपर्छ र अब हामी यहीँ हामीले चाहिँ पढ्ने वातावरण सिर्जना गर्नका लागि राष्ट्रलाई दबाब दिनुपर्छ र चाहिँ विद्यार्थीहरूलाई पनि के कुरामा कन्भिन्स गर्नुपर्छ भने अब हामी हाम्रो देशका लागि गर्ने हो हामी गएर विदेशी भूमिमा गएर हाम्रो खुन पसिना बगाएर हामी विदेशी भूमिका लागि गरिदिने होइन हाम्रा चाहिँ यी डाँडाकाँडा हरियाली बनाउने जिम्मा हाम्रो हातमा छ यी डाँडाकाँडा बाँझिरहेका छन् पहाडका डाँडाकाँडाहरू बाँझ छोडेर यहाँ विदेशमा गएर चाहिँ कमाउने परिपाटी चलिरहेको छ त्यो कुरालाई हामीले अब कृषिसँग जोडेर सुन्तला हुने ठाउँमा सुन्तला स्याउ हुने ठाउँमा स्याउ र च्याउ हुने ठाउँमा च्याउ उमारेर हामीले चाहिँ हाम्रो अर्थतन्त्रलाई विकास गर्ने हाम्रो नि विकास गर्ने र युवा उद्यमीका रूपमा यही देशमा विकसित हुने र भोलिका दिनहरूमा गर्वका साथ युवाहरूले छाती फुल्लाएर हामीले परिवर्तन गरेको भन्ने दिशातर्फ लैजानका लागि अब युवा विद्यार्थी आन्दोलन अगाडि बढ्नुपर्छ भन्न त सजिलो छ होइन लेखनाथज्यू हजुर गर्न त गाह्रो छ होइन गर्न एउटा इनिसिएसनका साथ लाग्नुपर्छ एउटा चाहिँ हो ठुलो चाहिँ लगानी पनि छ यसमा किनभने विद्यार्थीका माझमा जानुपर्छ विद्यार्थीका माझमा बुझाउनुपर्छ त्यहाँ यत्तिकै कसैले पनि शिक्षाप्रति मान्छेहरू के छ भने एउटा एकरो हाम्रो पढाइ के छ भने अहिलेको एकरो छ नि त हामी कसरी हामी ग्रेड लिने कुरामा हामी अगाडि बढिरहेका छौँ ठिक छ अब स्थानीय तहको सरकार पनि आइसकेको छ जनताको नजिकको सरकार स्थानीय तह होइन अब कक्षा बाह्रसम्मको उसले नै हेर्ने गरेको छ होइन माध्यमिक तहसम्मको कस्तो छ अहिले शिक्षा प्रणालीमा सुधार आएको छ कि छैन कस्तो पाउनु भएको छ तपाईँले एउटा विद्यार्थी नेताको हिसाबले हेर्दाखेरिमा विद्यालयमा अवस्था कस्तो छ अब पहिलाको तुलनामा त धेरै सुधार हुँदैछ यतिले फेरि पुग्दैन फेरि धेरै सुधार हुँदैछ विद्यालयहरूमा प्रत्यक्ष रूपमा चाहिँ एउटा चाहिँ अभिभावक त विद्यालयले पाएको छ धेरै विद्यालयहरूले पाएका छन् र गुणस्तर विकासमा चाहिँ एउटा भन्ने ठाउँ निकाय आफ्नै छेउमा बसिरहेको छ नगरपालिकामा शिक्षा समिति बनेर एउटा चाहिँ त्यसप्रति काम गर्ने एउटा चाहिँ टिम बनेको छ अब शिक्षा नियम पनि त्यही अनुसार आउँदैछ र त्यस कारणले अब विद्यालय सुधार अभियान त अब एउटा खालको सामुदायिक विद्यालय ठिक छ सुधार हुँदै गइरहेका छन् सँगसँगै रहेको निजी विद्यालय जुनले जनताको ढाड सिक्ने काम गरेको छ खोइ त तपाईँहरूले त्यहाँ बोल्न सकेको केही गर्नै सक्नु भएन त निजी विद्यालयको सन्दर्भमा एउटा के छ भने निजी विद्यालय तपाईँहरूको एउटा एउटा व्यक्तिले एउटा चाहिँ समुदायले लगानी गरेर निजी विद्यालय सञ्चालन गरेका छन् उनीहरूलाई त्यसप्रति ठुलो माया छ सद्भाव छ र चाहिँ उनीहरूले एउटा चाहिँ लगावका साथ त्यो निजी विद्यालयलाई फस्टाउनका लागि उनीहरू दिन रात गरेर लागिरहेका छन् त्यसै गरी अब हाम्रा जनप्रतिनिधिहरू सामुदायिक विद्यालयहरूलाई फस्टाउनका लागि र त्यहाँका शिक्षक कर्मचारीहरू सामुदायिक विद्यालयका शिक्षक कर्मचारीहरू पनि सामुदायिक विद्यालयलाई फस्टाउनका लागि त्यसरी नै लाग्नुपर्छ र हामीले अब त्यहाँ पढ्न नपठाऊ भन्ने होइन त्यहाँ नपढाऊ भन्ने होइन हामीले हाम्रा सामुदायिक विद्यालयहरू सुधार गरेर भोलिका दिनमा ती कलेजहरूमा जाने विद्यार्थीहरूलाई हाम्रा सामुदायिक कलेजहरूमा ल्याउनका लागि उत्प्रेरणा जगाउने हो आज अभिभावकहरू असन्तुष्ट हामी गएर यो नगर भन्ने हो भने हामीमाथि अभिभावक खनिने अवस्था छ त्यो अवस्था सिर्जना नहुने गरी सामुदायिक विद्यालयले गर्न सके भने मात्र हामी त्यो परिवर्तन गर्न सक्छौँ अब हामी अन्तिममा पनि छौँ होइन भर्खरै मात्र अब तपाईँहरूका माउपाटी होइन एकीकृत भएका छन् अब विद्यार्थी सङ्गठन बिचमा के हुन्छ होइन अन्तिममा भनिदिनुहोस्
विद्यार्थी संगठन बीचमा पनि एकीकरणको कुरा चलिरहेको छ अब छिट्टै नै केन्द्र सँगै जिल्ला तह र क्याम्पस तहसम्म सबै एकीकरण हुने प्रक्रियामा छ अब पार्टीकै प्रक्रिया चलिरहेको छ अहिले स्थानीय तहहरू पार्टीका बनिरहेका छन् पार्टीको चाहिँ जिल्ला कमिटी र चाहिँ हाम्रो जनवर्गीय संगठनका केन्द्रीय कमिटीहरू एकैचोटि बन्ने प्रक्रियामा छ अब जनवर्गीय संगठन युवा संघ अन्य राष्ट्रिय सबै चाहिँ एकीकृत भएसँगै एकैचोटि काम अगाडि बढ्ने छ हस् धन्यवाद तपाईँलाई कुराकानीको लागि धन्यवाद यति बेलासम्म हामीले विद्यार्थीको अबको राजनीतिक अवस्था कस्तो हुन्छ र देशमा युवाहरूको अवस्था र उनीहरूले अब के गर्न सक्छन् त भन्ने कुराको विषयमा हामी यति बेला कुराकानी गऱ्यौँ उहाँ हुनुहुन्थ्यो अनि राष्ट्रिय रूपन्देही जिल्लाका अध्यक्ष तथा विद्यार्थी नेता लेखनाथ खनाल आजको कार्यक्रमबाट म ललित पानी पनि बिदा माग्छु नमस्कार